हेलो एभ्रीवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज नयाँ च्याप्टर कोरिलेसन एनालाइसिसको बारे हेर्न गइरहेका छौँ। सुरुमा यसमा बुझ्नुपर्ने कुराहरू के हो त्यो कुराहरूबारे ख्याल गरौँ। सुरुमा हामीले कज एन्ड इफेक्ट एमङ भेरियस भेरिएबल्सहरूको बारेमा कुरा गर्नुपर्नेछ। कोरिलेसन रिलेसन भन्ने बित्तिकै एउटा सम्बन्ध भनेर जनाउँछ र कोरिलेसन भनेपछि तिनीहरू बिचको एकअर्काको सम्बन्ध के छ भन्ने कुरा नै हो, होइन? र त्यो सम्बन्धको बारे चाहिँ हामीले एनालाइसिस गर्नु नै कोरिलेसन एनालाइसिस। के कस्तो हुँदो रहेछ, कस्तो खालको सम्बन्ध हुँदो रहेछ कुनै दुईवटा भेरिएबल्सहरू बिच, होइन? हो त्यस्तो हेर्ने। त्यसै गरी कोरिलेसन कोफिसियन्टहरूको बारे स्टडी गर्छौँ। हामीले धेरैवटा कोरिलेसन कोफिसियन्टहरू छन्, होइन? क्यालकुलेसन गर्नको लागि हाम्रो डिस्क्रिप्टिभ एनालाइसिस अथवा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको लागि। त्यसपछि ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको बारेमा बुझ्ने र कसरी ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट भेट्न सकिन्छ। त्यसै गरी मिनिङ अफ कोफिसियन्ट अफ डिटर्मिनेसन। अब माथिको कुराहरू तपाईँहरूले पहिले पनि गर्नुभयो होला, तर यो थर्ड नम्बरदेखिको कुराहरू चाहिँ सायद नयाँ हुनसक्छ है, ऱ्याङ्क कोरिलेसन कोफिसियन्टहरू। नभए तपाईँहरूले कार्ल पियर्सन्स कोरिलेसन कोफिसियन्ट त मलाई लाग्छ क्लास 11-12 म्याथमेटिक्स पढ्नु भएको थियो भने त्यहाँनिर छ। त्यसै गरी टेस्ट द सिग्निफिकेन्स अफ कोरिलेसन कोफिसियन्टको कुराहरू। आज चाहिँ हामीले यसको थोरै इन्ट्रोडक्सन र टाइप्स अफ कोरिलेसनहरूको बारेमा स्टडी गर्छौँ है। के हो त भन्दा, जहिले पनि के हुन्छ, एउटा कज हुन्छ, कुनै पनि घटनाको लागि एउटा कज हुन्छ है। अगाडि जस्तै पानी पर्नु एउटा घटना हो भने पानी पर्नको लागि के हुनुपर्छ, सुरुमा बाफिस्पीकरण हुनुपर्छ, इभापोरेसन भएर माथि पानी जान्छ र त्यो पानी के हुन्छ, फेरि तल झर्छ, होइन? सो इभापोरेसन इज द कज एन्ड फलिङ अफ रेन अथवा रेन फल चाहिँ के भयो त हाम्रो इफेक्टको कुराहरू भयो। जस्तै तपाईँ अघाउनुहुन्छ नि, होइन, अघाउनुहुन्छ, अघाउनु भनेको एउटा इफेक्ट भयो र खाना खानु चाहिँ एउटा कज भयो। खाना खाएर तपाईँ अगाउनु भयो, अगाएर तपाईँले खाना खानु भएको त होइन, उल्टो रिलेसन त बनाउन सकिँदैन। पानी परेर इभापोरेसन भएको होइन नि त, इभापोरेसन भएर पानी परेको हो, होइन? हो यस्तो खालको एउटा रिलेसन हुन्छ। यहाँनेरि चाहिँ यदि इभापोरेसन भएन भने अथवा बाष्पीकरण भएन भने पानी पर्दैन, तपाईँले खाना खानु भएन भने तपाईँलाई भोक लाग्छ, तर खानाले आफैले खाँदैन त खाँदैन, होइन? हो, त्यो खाना भनेको एउटा इन्डिपेन्डेन्ट कुरा भयो र तपाईँको भोक भनेको खानासँग डिपेन्डेन्ट कुरा भयो। त्यसै गरी रेनफल भन्ने कुरा पनि के भयो त, इभापोरेसनसँग डिपेन्डेन्ट कुरा भयो। इभापोरेसन रेनफलसँग डिपेन्डेन्ट छैन, तर रेनफल इभापोरेसनसँग डिपेन्डेन्ट छ। भनेपछि यहाँबाट के बुझिन्छ, सायद एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, अर्को चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यहाँनिर जुन इन्डिपेन्डेन्ट भेरिएबल छ त्यो पनि कुनै न कुनै रूपमा अरूसँग डिपेन्डेन्ट हुन्छ। तर जेनरली हामीले सबै कुराहरू समेटेर हेर्ने हो भने यो दुनियाँको बारेमा स्टडी गर्ने नै हाम्रो दिमागमा बम फुट्छ, सिधै कुरा हो, होइन? बम फुट्छ, हामी सबै कुरा हेर्न सक्दैनौँ। त्यही भएर सर्टेन एउटा रिलेसन्सहरू हामी मिलाएर हेर्ने काम गर्छौँ, होइन? अब कज एन्ड इफेक्ट हुने कुराहरू हामी एउटा सर्टेन एसोसिएसन बनाउँदै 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 हेर्छौँ। जस्तै एउटा घर बनेको छ भने त्यो घर बनाउनको लागि सुरुमा एउटा जग बनाउनु पर्यो, एउटा फाउन्डेसन बनाउनु पर्यो, होइन? त्यहाँनिर बिस्तारै पिल्लरहरू उठाउँदै गइन्छ र त्यो पिल्लरहरूको अनुसार त्यहाँनिर इँटाको गाह्रोहरू राख्दै राख्दै सिमेन्टी बनाउँदै, सिमेन्टीले लेप्दै, होइन? र त्यहाँनिर बिस्तारै पेन्टिङहरू लाउँदै, त्यहाँनिर झ्यालहरूको लागि ठाउँ हुन्छ, त्यहाँनिर झ्यालहरू लाउँदै बिस्तारै एउटा घरको निर्माण हुन्छ, होइन? इफेक्ट भनेको एउटा हाउस भयो, कज भनेको त्यसलाई बिल्ड गर्ने काम एउटा कज भयो। र त्यो एउटा एसोसिएसनको मेथड, एउटाबाट एउटा प्रोसेस हुन्छ है, एउटाबाट अर्को प्रोसेस आउँछ भन्ने कुराले हामी त्यसलाई एनालाइजेसन गर्ने काम गर्छौँ, ठिक छ? अब यहाँनेरि स्ट्याटिस्टिकल एनालाइसिसको रूपमा आएको कोरिलेसनको काम भनेको चाहिँ के हो त, कुनै दुईवटा भेरिएबलहरू छ। सपोज मसँग एक्स एन्ड वाई भेरिएबल छ अरे है, एक्स एन्ड वाई भेरिएबल छ भने यिनीहरू बिचको रिलेसन कति दह्रो छ, कति स्ट्रङ छ भन्नु नै के हुन्छ त, कोरिलेसन हुन जान्छ।
सुरुमा डिफिनेसन लेखौँ, त्यसपछि यसको एक दुईवटा एक्जाम्पल्सहरू पनि हामी हेरौँला। कोरिलेसन मेजर्स द स्ट्रेन्थ अफ लिनियर रिलेसनसिप एमोङ द भेरिएबल्स। जतिवटा भेरिएबल्सहरू छन् तपाईँसँग, तिनीहरू बिचको एउटा स्ट्रेन्थ मेजरमेन्ट गर्ने उसले चाहिँ काम गर्ने हुन्छ। जस्तै अघि हामीले घर बनाउने काम हेरिरहेको थियौँ, घर बनाउने काममा त्यहाँनेरि ढुङ्गाहरू चाहियो, बालुवाहरू चाहियो, इँटाहरू चाहियो, तिनीहरू कुनै ट्रकले ल्याइदिएला त्यहाँसम्म। तर घर बनाउनको लागि अझै मुख्य त घर बनाउने मान्छे चाहियो नि त। त्यसैले जुन इफेक्ट छ हाम्रो हाउस बन्ने इफेक्ट, त्यसको रिलेसन त्यो इँटा ल्याउने मान्छेहरू, ढुङ्गा ल्याउने मान्छेहरूसँग पनि छ। तर मेन रिलेसन भनेको जो त्यहाँ बसेर घर बनाइरहेछ त्योसँग छ मेन स्ट्रङ रिलेसन। सो यो कोरिलेसनले चाहिँ कुन भेरिएबलसँग कति स्ट्रेन्थको रिलेसन छ, कति नजिकको रिलेसन छ भन्ने कुराहरू, भेरिएबल्सहरूसँग कति नजिकको रिलेसन छ भनेर चाहिँ एउटा चेक गर्ने काम गर्छ। एकजना भन्दा पनि दुईजना सिम्सन एन्ड काफ्काले चाहिँ के भनेका थिए त भन्दा, कोरिलेसन एनालाइसिस डिल्स विथ एसोसिएसन कोरिलेसन एनालाइसिस डिल्स विथ एसोसिएसन बिट्विन टू अर मोर भेरिएबल्स। दुई वा दुईभन्दा ज्यादा भेरिएबल्सहरूको बिच एउटा एसोसिएसन हेर्ने अथवा एसोसिएसन इस्टाब्लिस गर्ने कुरालाई नै के भन्छ त, कोरिलेसन भनेर भन्छ। अब हामीले जस्तै कुनै प्रोडक्ट बिक्ने, जस्तै अब तपाईँले के गर्नुभयो, चाउचाउ बनाउनु भयो, त्यो चाउचाउको तपाईँले एडभर्टाइजमेन्ट गर्नुभयो भने कि एडभर्टाइजमेन्टमा र चाउचाउ बिक्री हुने दरमा बढ्छ कि के हुन्छ, एडभर्टाइजमेन्ट एन्ड सेल्समा कस्तो खालको रिलेसन छ भनेर तपाईँले हेर्नु, यो पनि एउटा कोरिलेसन इस्टाब्लिस गर्नु। त्यसै गरी स्यालरी एन्ड तपाईँको अब क्षमता लेखेर मैले यहाँनिर क्षमता हुन्छ क्वालिफिकेसन, तपाईँको क्षमता र तपाईँको स्यालरीमा के कस्तो रिलेसन हुन्छ, तपाईँको धेरै क्षमता छ भने के तपाईँले धेरै स्यालरी पाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ क्षमता भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन्स मात्रै भन्न खोजेँ है। तपाईँको एकाडेमिक क्वालिफिकेसन्स र स्यालरीमा कस्तो खालको रिलेसन हुन्छ भन्ने कुराहरू पनि कोरिलेसनमा पर्छ। अब कुनै डिस्ट्रिब्युसनहरू बाई भेरिएट हुन सक्छन्। बाई भेरिएट भनेको त्यहाँनिर मोर देन वान भेरिएट भ्यालुज हुन्छ, ठिक छ, मोर देन वान के हुन्छ त भेरिएट भ्यालुज हुन्छ। यस्तो केसको एक्जाम्पल कस्तो हुनसक्छ, सपोज तपाईँले क्रप प्रोडक्सन गर्दै हुनुहुन्छ, क्रप प्रोडक्सन गर्दाखेरि क्रप प्रोडक्सनमा ध्यान दिनुपर्ने कुरा के हो, त्यहाँनेरि पानी कतिको छ, रेनफल अथवा इरिगेसनको कुराहरू भयो, त्यसै गरी सनलाइट कति पर्नुपर्छ, कुनै कुनैमा थोरै सनलाइटले धेरै प्रोडक्सन गर्छ, कुनैमा थोरै गर्छ, त्यसै गरी सोइलको क्वालिटी कस्तो छ, होइन हो, यसरी मोर देन वान भेरिएट भ्यालुज, मोर देन वान भेरिएबलसँग डिपेन्ड हुन्छ भने पनि त्यसले हामीलाई कोरिलेसनै दिन्छ। र कोरिलेसन भनेको एउटा एब्सोल्युट भ्यालु हो, ठिक छ, कोरिलेसन भनेको एउटा एब्सोल्युट भ्यालु मेजरमेन्ट गर्छ, यसले एब्सोल्युट भ्यालु अफ एसोसिएसन मेजर गरे जस्तो भयो, होइन हो, कोरिलेसनको काम यो एउटा हुने भयो। यदि दुईवटा भेरिएबलहरू चाहिँ धेरै रिलेटेड छन् भने तिनीहरूको के हुन्छ त, हायर एउटा एसोसिएसनको फ्याक्टर भने, मैले एसोसिएसनको फ्याक्टर भनेको जोसँग धेरै स्ट्रङली रिलेटेड छ त्यहीसँग धेरै हुन्छ। जस्तै तपाईँको डिएनए र तपाईँको बुवा आमाको डिएनए एकदमै नजिक छ, होइन, तर तपाईँको र तपाईँको मामाको डिएनए पनि नजिक नजिक हुन्छ, तर आमा बुवा जत्तिको नजिक हुन सक्दैन, होइन। कुनै भेरिएबलसँग स्ट्रङ रिलेसन छ भने त्यहाँनेरिको एउटा एसोसिएसन फ्याक्टर पनि, कोरिलेसनको फ्याक्टर पनि स्ट्रङै हुन जान्छ, होइन, यस्तो भयो।
अब हामीले हेर्छौँ टाइप्स अफ कोरिलेसनहरू, कस्तो कस्तो टाइप्स अफ कोरिलेसनहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ। जेनरली हामीले हेर्दाखेरि चाहिँ अब यही कोरिलेसनसँग डिल गर्ने त भन्दैनौँ होइन, तर पनि यो बुझिराख्ने इम्पोर्टेन्ट छ। पहिलो भनेको कस्तो टाइपको कोरिलेसन छ त भन्दा पोजिटिभ नेगेटिभ एन्ड जिरो कोरिलेसन भनेर छ है। पोजिटिभ नेगेटिभ एन्ड जिरो कोरिलेसन। अब पोजिटिभ नेगेटिभ एन्ड जिरो कोरिलेसन भन्न खोजेको कस्तो, एकदम सिम्पल कुरा छ, म तपाईँलाई एक्जाम्पल्सहरूद्वारा बुझाउँछु है। सुरुमा हामी हेरौँ, मैले पोजिटिभलाई प्लस भिई भनेर लेखेँ, पोजिटिभ कोरिलेसन। सपोज तपाईँसँग डेटा छ, यता यक्स छ यता वाई छ, यक्स भनेको तपाईँ के हो त एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो होइन, र वाई भनेको एक्ससँग डिपेन्डेन्ट टर्म भयो। सपोज एक्सको भ्यालुहरू 5, 10, 15, 20, 25 छ अरे, अब वाईको भ्यालु यहाँनिर 10 भयो अरे, यहाँ 25 भयो अरे, यहाँनिर 32 भयो अरे, यहाँनिर 46 भयो अरे, यहाँनिर 99 भयो अरे, जस्ट मानेको मात्रै हो। अब यहाँनिर के छ, तल तल जाँदा एक्सको भ्यालु बढ्दै बढ्दै गइरहेको छ होइन, जति तल जान्छौँ एक्सको भ्यालु बढ्दै गइरहेछ, र एक्सको भ्यालु बढ्दा वाई पनि बढ्दै गएको छ होइन। एक्सको भ्यालु बढ्दाखेरि वाईको भ्यालु पनि बढिरहेछ नि हो, यदि एक्सको भ्यालु बढ्दा वाईको भ्यालु पनि बढ्छ भने त्यसलाई पोजिटिभ कोरिलेसन भनेर भनिन्छ, ठिक छ। त्यसै गरी अर्को रिलेसन भनेको, सपोज यहाँनिर 16 छ, यहाँनिर 12 छ, यहाँनिर 10 छ, यहाँनिर 4 छ अरे है, र यहाँनिर भ्यालु 32 छ, यहाँनिर 20 भयो अरे, यहाँनिर 9 भयो अरे, यहाँनिर 0 भयो अरे। अब एक्सको भ्यालु तल घट्दै गइरहेको छ र वाईको भ्यालु पनि घट्दै गइरहेको छ। सो यहाँबाट के बुझिन्छ, यदि मेरो एक्सको भ्यालु बढ्दा वाईको भ्यालु पनि बढेर गइरहेको छ र एक्सको भ्यालु घट्दा वाईको भ्यालु पनि घट्दै गइरहेको छ भने यस्तो खालको रिलेसनलाई चाहिँ पोजिटिभ कोरिलेसन भनेर भनिन्छ, ठिक छ, पोजिटिभ कोरिलेसन भनेर भनिन्छ। भ्यालु बढ्दा एउटा डिपेन्डेन्ट भ्यालु, इन्डिपेन्डेन्टको भ्यालु बढ्दा डिपेन्डेन्टको पनि बढ्छ, इन्डिपेन्डेन्टको भ्यालु घट्दा डिपेन्डेन्टको पनि घट्छ। अब यसलाई इलस्ट्रेट गर्नु पर्यो भने पहिलो भनेको के हुन्छ, जस्तै प्राइस एन्ड सप्लाई अफ कमोडिटी, ठिक छ, यस्तो बेलामा चाहिँ युज हुन सक्छ। त्यसै गरी लाइट एन्ड टेम्परेचरको कुराहरूमा युज हुन सक्छ होइन, जस्ट एक्जाम्पल मात्रै भनेको, र एमाउन्ट अफ रेनफल र एग्रिकल्चरल प्रोडक्टहरूमा। दोस्रो भनेको हाम्रो नेगेटिभ कोरिलेसन भनेर छ। नेगेटिभ कोरिलेसन भनेको अब बुझिहाल्नु होला, सिम्पल कुरा भयो, जस्तै यतापट्टि एक्स छ, यहाँनिर वाई छ, यहाँनिर एक्स, यहाँनिर वाई है, यहाँनिर 10, 20, 30, 40 छ अरे, यहाँनिर के छ 60, 50, 40, 30 भनेर छ। एक्सको भ्यालु बढिरहेको छ, तलदेखि माथि आउँदा बढिरहेको छ, तर वाईको भ्यालु के भइरहेछ, तलदेखि माथि आउँदा घटिरहेको छ। त्यसै गरी यहाँनिर 16, 12, 10, 5 भनेर छ, यहाँनिर 42, 90, 98 र 101 भनेर छ। यहाँनिर एक्सको भ्यालु घटिरहेको छ तर वाईको भ्यालु के भइरहेछ, बढिरहेछ नि यसरी तल आउँदा। सो यदि एक्सको भ्यालु बढ्दा यो वाईको भ्यालु घट्छ र एक्सको भ्यालु घट्दा वाईको भ्यालु बढ्छ, ठिक छ, के हुँदो रहेछ, एउटा भेरिएबलको भ्यालु घट्दा अर्को भेरिएबलको भ्यालु बढ्छ र एउटा भेरिएबलको भ्यालु घट्दा अर्को भेरिएबलको भ्यालु बढ्छ नि होइन। सपोज एक्स बढ्यो भने वाई घट्यो र एक्स घट्यो भने वाई बढ्यो, यदि यस्तो खालको रिलेसन देखाउँछ कुनै कोरिलेसनले भने यस्तोलाई चाहिँ नेगेटिभ कोरिलेसन भनेर भन्छौँ, ठिक छ, यो कुराहरू भयो। त्यसपछि आउँछ जिरो कोरिलेसनहरू। नेगेटिभ कोरिलेसन कहाँनिर युज हुन्छ भन्दा, जस्तै हाम्रो उलन क्लोथ चाहिँ
हाम्रो टेम्परेचर र क्लोथको उलन क्लोथको बिक्रीको हेऱ्यौँ हामीले, जस्तै जति जति टेम्परेचर ड्रप हुन्छ त्यति त्यति उलन क्लोथहरू उनीको कपडाहरूमा न्यानो कपडाहरूमा बिक्री दर बढ्छ नि त होइन। जाडोमा न्यानो कपडाहरू किन्छ मान्छेले, कसैले टी सर्ट त किन्दैन जाडोमा हत्तपत्त, अब त्यस्तै खालको बाहुबली हुनु पऱ्यो होइन, जाडोमा पनि टी सर्ट लाएर हिँड्न सक्ने खालको, नभए जेनरली मान्छेहरूले उलन क्लोथै किन्छन्। र गर्मीमा कसैले ज्याकेट किन्दैन होइन, गर्मीमा ज्याकेट किन्दैन टी सर्ट किन्छ नि, हो यस्तो खालको रिलेसनहरू उल्टो खालको देखाउने है। अब जिरो कोरिलेसन, जिरो कोरिलेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जेनरली सपोज यो एक्स भयो यो वाई भयो यतापट्टि, एक्सको भ्यालु मैले 1, 2, 3, 4 लिएँ, वाईको भ्यालु 10, 11, 9 होइन, 10, 11, 9 भन्दा नि यसरी लेखौँ 10, 10, 10, 10, एक्सको भ्यालु बढोस् अथवा एक्सको भ्यालु घटोस्, वाईको भ्यालु चाहिँ जहिले पनि एउटा कन्स्ट्यान्ट फर्ममै आउँछ, जेनरली एउटा कन्स्ट्यान्ट फङ्सन भन्न सकिन्छ यसलाई, एउटा कन्स्ट्यान्ट रूपमै आउँछ। एक्सको भ्यालु जति जे चेन्ज भए पनि वाईको भ्यालु जहिले पनि एउटा कन्स्ट्यान्ट रूपमा आउँछ भने यस्तोलाई चाहिँ हामीले जिरो कोरिलेसन भनेर भन्छौँ, ठिक छ। यसपछि अर्को टाइपको कोरिलेसन भनेको लिनियर एन्ड नन लिनियर कोरिलेसन हो, नन लिनियर कोरिलेसन। अब यो भनेको सिम्पल कुराहरू छ, लिनियर कोरिलेसन भनेको चाहिँ कस्तो हुन्छ त, सपोज मैले एक्स र वाई डेटा लिएँ, यहाँनेरि 10, 20, 30, 40, 50, 60, यहाँनेरि 10, 30, 70, 90, 120 होइन, यहाँनेरि सायद 150 ल 150 लिदिएँ मैले। तपाईँले यसो यो यदि यो डेटालाई चाहिँ वाई इज इक्वल्स टु एमएक्स प्लस सी यस्तो खालको एउटा कुनै स्ट्रेट लाइनमा बनाउन सक्नुहुन्छ, अथवा यो डेटा प्लट गर्दाखेरि एउटा स्ट्रेट लाइन दियो जतातिरबाट पनि हुनसक्छ, यस्तो खालको स्ट्रेट लाइन, यताबाट आएको स्ट्रेट लाइन, यता जाने स्ट्रेट लाइन, यताबाट यता आएको स्ट्रेट लाइन पनि हुनसक्छ, जताको स्ट्रेट लाइन पनि हुनसक्छ। यदि तपाईँले जुन डेटा दिएको छ त्यो डेटाबाट स्ट्रेट लाइन निक्लिन्छ, एउटा कोरिलेसन निकाल्दा स्ट्रेट लाइन निक्लिन्छ भने त्यो भनेको लिनियर कोरिलेसन हुने भयो, त्यहाँनिर एउटा लिनियर रिलेसनसिप छ भन्ने कुरा बुझ्न सकिन्छ, अथवा वाई र एक्सको एउटा सर्ट एन्ड रेसियो छ भनेर भन्न खोजे जस्तो है, होइन, एउटा सर्ट एन्ड रेसियो छ, त्यही रेसियोमा अगाडि बढिरहेछ। अब नन लिनियर कोरिलेसन भनिसकेपछि के भयो त, त्यहाँनिर लिनियर रिलेसनसिप छैन, त्यसले चाहिँ एउटा यसरी कर्वहरू जो जस्तो खालको कर्व पनि दिन सक्छ, लाइन बाहेक अरू जे दियो, एउटा एउटा मात्रै लाइन हुनु पऱ्यो, यसरी दुईवटा लाइन पनि दिनु भएन है, यसरी एउटा मात्रै लाइन दियो भने यो भनेको लिनियर हुन्छ, नभए हामीले के पाउँछौँ त, नन लिनियर कोरिलेसन पाउँछौँ। यसपछि आउँछ सिम्पल पार्सियल एन्ड मल्टिपल कोरिलेसनको कुराहरू, सिम्पल पार्सियल र मल्टिपल कोरिलेसन्सहरू भनेको, ठिक छ। अब सिम्पल कोरिलेसन छ, सुरुमा सिम्पल कोरिलेसन भनेको चाहिँ के हो त भन्दा, त्यहाँनेरि हामीले सिम्पल दुईवटा भेरिएबलहरू छन् होइन, जस्तै वाई र एक्स मात्रै छन् र यिनीहरूको बारे स्टडी गर्नु नै हाम्रो जुन इक्वेसनहरू हुनसक्छ त्यो इक्वेसनमा दुईवटा मात्रै भेरिएबलहरू छन्, वाई र एक्स, अब जे पनि हुनसक्छ, त्यो दुईवटा भेरिएबल मात्रै छ भने तिनीहरूको बारे कोरिलेसनको स्टडी गर्नु भनेकै सिम्पल कोरिलेसन भनियो। अर्को छ पार्सियल कोरिलेसन। अब पार्सियल कोरिलेसन भनेको चाहिँ के हो त भन्दा, सपोज तपाईँको धेरैवटा भेरिएबल छ, एक्स, वाई, जेड, डब्लु, भी, धेरैवटा भेरिएबल छ, तर तपाईँले के गर्नुभयो, दुईवटा मात्रै भेरिएबल लिनुभयो, अरू सबैलाई कन्स्ट्यान्ट भनिदिनुभयो, ठिक छ। कुनै दुईवटा भेरिएबलको रिलेसनसिप तपाईँले स्टडी गर्नु छ, जस्तै तपाईँले क्रप प्रोडक्सनमा स्टडी गर्दा एमाउन्ट अफ रेनफल, सोइलको क्वालिटी, फर्टिलाइजर कस्तो छ होइन, अब आजकल विभिन्न रोगहरू लागिरहेछ त्यसको स्थिति कस्तो छ, तर तपाईँले चाहिँ क्रप प्रोडक्सन र रेनफलको बारेमा मात्रै स्टडी गर्नुभयो, अरू सबैले कन्सर्न राखिदिनु भयो भने त्यस्तोलाई चाहिँ पार्सियल कोरिलेसन भनेर हेर्छ, ठिक छ। अरू सबै कन्सर्न राख्ने
एउटालाई मात्रै चेक गर्ने अथवा दुईटाको रिलेसन मात्रै राख्ने अरू सबै भेरिएबल्सहरूलाई कन्स्टेन्ट बनाउनु भनेको पार्सियल कोरिलेसन। अर्को भनेको छ अब यहाँनिर मल्टिपल कोरिलेसन छ। मल्टिपल कोरिलेसन भनेको चाहिँ के हो त भन्दा जेनरली यहाँनिर हामीले अब धेरैवटाको बिचमा हेरिरहेका छौँ है। मल्टिपल भन्ने बित्तिकै सपोज हामीसँग पाँचवटा भेरिएबल छ होइन, यहाँनिर वाई एउटा डिपेन्डेन्ट भेरिएबल भयो, एक्स डब्लु जेड भी भनेको यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबलहरू हो। अब यो वाईको रिलेसन यो चारवटैसँगै हामीले इस्टाब्लिस गऱ्यौँ होइन, सबैलाई भेरिएबलको फर्ममा एक्सप्रेस गरेर चारवटै बिचको रिलेसन इस्टाब्लिस गऱ्यौँ भने त्यसलाई के भन्छ त मल्टिपल कोरिलेसन भनेर भनिन्छ। ठिक छ, के भनिँदो रहेछ सबै भेरिएबलहरूसँग मिलेर हामीले स्टडी गऱ्यौँ भने त्यो भनेको मल्टिपल कोरिलेसन भनेर भनिन्छ। अब अर्को एउटा केही टर्म छ यहाँनिर कोभेरियन्स भन्ने टर्म छ। कोभेरियन्स र कोरिलेसन भनेको चाहिँ लगभग एउटै एउटै कुरा हो है। कोभेरियन्सले पनि के जनाउँछ भन्दा दुईवटा भेरिएबलहरू बिच कतिको सिमिलारिटी छ अथवा स्ट्रेन्थ कति छ दुईवटा एकअर्काको नजिक हुने स्ट्रेन्थलाई जनाउँछ। सपोज मसँग दुईवटा भेरिएबल्स छ एक्स एन्ड वाई, र एक्सको मिन भनेको मैले एक्स बार लेखेँ र वाईको मिन भनेको वाई बार लेखेँ। सपोज यिनीहरूको भेरिएन्स भनेको भार यक्स भनेर छ एक्स भेरिएबलको भेरिएन्स, र वाईको भेरिएन्स भनेको भार वाई भनेर छ। अब को भेरिएन्स भनेको के हुन्छ, को भेरिएन्स अफ एक्स वाई भनेको चाहिँ वान बाई एन समेसन एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार भनेर चाहिँ यसरी को भेरिएन्स लेख्ने काम गरिन्छ। ठिक छ, सो हामीले यहाँनिर थोरै स्टडी गऱ्यौँ यसको बारेमा, कोभेरियन्स भनेको के हो, सरी कोरिलेसन भनेको के हो, कस्तो टाइपको कोरिलेसनहरू हुँदो रहेछ होइन, र त्यसै गरी कोभेरियन्स र कोरिलेसनको सिम्पल रिलेसन हेऱ्यौँ, यसको बारेमा हामी पछि डिस्कस गरिहाल्छौँ। किनभने जब हामीले कार्ल पियर्सन्स कोफिसियन्ट अफ कोरिलेसन भनेर हेर्छौँ त्यहाँनिर कोभेरियन्सको कुराहरू आउँछ है, त्यति बेला हामी अलिकति डिटेलली हेरौँला के रहेछ भनेर। यहाँसम्म तपाईँले केही बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ, अथवा हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।